परमात्मा नै हाम्रो असल शिक्षक हुनुहुन्छ। हामी त केवल भाडो मात्रै हौ, तर तपाईँ नै हुनुहुन्छ जो बोल्नुहुन्छ र जसले काम गर्नुहुन्छ। हामी तपाईँलाई स्वतन्त्र साथ यो ठाउँमा काम गर्ने अनुमति दिँदछौँ। अनि तपाईँ परमेश्वरले नै एक एकको हृदयलाई छुनुभएको छ। यो वचनको निम्ति तपाईँ प्रभुले तयार गर्नुभएको छ। धन्यवाद येशूको नाममा, आमेन। यो चाहिँ पुरानो करारको सबैभन्दा अन्तिम पद हो। दिस इज द भेरी लास्ट वर्स that's in the Old Testament, and this Old Testament is closed with this verse. And this Old Testament is closed with this verse. अन्तिम यो पुरानो करार जो छ यो पदले अन्त्य हुन्छ है। It says and he will turn the hearts of the fathers to the children and the hearts of the children to their fathers, lest I come and strike the earth with a curse. त्यसले बुबाहरूको हृदय तिनीहरूका छोराछोरीतिर, छोरीका हृदय तिनीहरूका बाबुतिर फर्काइनेछ। आमेन, आमेन, आमेन। पुरानो करार चाहिँ यो पदले सिद्धिएको छ। अन्त जब नयाँ करार हुन्छ, नयाँ करारमा कसको विषयबाट हामी पढ्न पाउँछौँ? नयाँ करारमा येशू ख्रिस्ट। In the Old Testament, there was confusion. पुरानो करारमा चाहिँ त्यहाँ एक प्रकारको अन्योलता थियो about Father God. पिता परमेश्वरको विषयमा चाहिँ त्यहाँ अन्योलता थियो। And even last week, Pastor was saying this. गएको हप्ता पनि Pastor बताउनु हुँदै थियो कि Jesus came to tell world about the Father. येशू ख्रिस्ट चाहिँ यस पृथ्वीमा पितालाई चिनाउनको निम्ति आउनुभयो। Amen. Jesus came for so many reasons, but among them, showing the Father is one. अनि येशू ख्रिस्ट पृथ्वीमा आउनुको थुप्रै कारणहरू थिए, तर तीमध्ये एउटा चाहिँ पितालाई यस पृथ्वीमा देखाउनको निम्ति थियो। Amen. पितालाई देखाउनको निम्ति, because there was confusion in the Old Testament. पुरानो करारमा चाहिँ त्यहाँ एक प्रकारको अन्योलता थियो. It was under the shadow about the nature of a father. अनि पिताको प्रेम जो थियो त्यो चाहिँ एक प्रकारको छाया मुनि थियो. So people really didn't knew who really the Father was. है पिता चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ पुरानो करारको विश्वासीलाई थाहा थिएन. So Jesus came to show us the Father. येशू ख्रिस्ट हामीलाई पिता देखाउनको निम्ति आउनुभयो. And it's really important even for the one who are taking water baptism. पानीको बप्तिस्मा जतिजना लिनुहुँदैछ तपाईँको निम्ति पनि एकदमै महत्त्वपूर्ण छ to understand यो कुरो बुझ्नको निम्ति. अनि यो चाहिँ पिताको प्रेम छ, यो चाहिँ एकदमै महान छ. Amen. Because of this love we are here. यही प्रेमको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ. Because of this love we are gathering every Sunday. त्यही प्रेमको कारणले गर्दाखेरि हामी हरेक आइतबारको दिनमा भेट्छौँ. Because of this love we are calling this our family. यही प्रेमको कारणले गर्दाखेरि आज यसलाई हामी के भन्दैछौँ? परिवार भन्दैछौँ. Amen. And this love is so wonderful. यो प्रेम यति अचम्मको, यति महान छ. Let's read Luke chapter 15, verse 11 to 32. यो लुका 15 को 11 देखि 32 मा एउटा घटना छ, हामी त्यसलाई हेर्नेछौँ. And from this chapter, from this portion of scripture, we will see the nature of God, Father God. पिता परमेश्वरको चरित्रलाई हामी हेर्नेछौँ. कसैले पढिदिनुहुन्छ लुका 15 को 11 देखि 32. तिनीहरूमध्ये कान्छाले बाबुलाई भन्यो, हे पिता, धन भागमा पर्ने हिस्सा मलाई दिनुहोस्. तब तिनीहरूलाई सम्पत्ति बाँडिदिए. अनि थोरै दिनमा कान्छा छोराले सबै धन सम्पत्ति बटुलेर टाढा देशमा गइहाल्यो. औ त्यहाँ मोस मजामा आफ्नो सम्पत्ति उडायो. तर त्यसले सबै खर्च गरेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई खाँचो पर्न लाग्यो. त्यो
गएर त्यस देशका निवासीहरूमध्ये एउटा कहाँ टाँसियो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरहरूले खाने गरेका कोसाहरूले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो। कसैले त्यसलाई केही दिँदैन थियो। तर त्यसको होस खोलेपछि त्यसले भन्यो, हे मेरा बाबुका कति ज्यालादारी चाकरहरूलाई खानेकुरो प्रशस्त भएर उबार्ने समेत होलान्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, हे पिता, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छुइनँ। मलाई तपाईँका ज्यालादारी नकुरहरू मध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो अझै टाढै छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिए। दौडेर गएर त्यसको गलामा तिनले अँगालो हालेर त्यसलाई चुम्बन गरे। अनि छोराले तिनलाई भने, हे पिता, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छुइनँ। तर बाबु चाहिँले आफ्नो दासहरूलाई भन्यो, चाँडो सबैभन्दा असल लुगा ल्याएर यसलाई लगाइदेऊ। त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। पालिरहेको चाहिँ बाछा ल्याएर मार र हामी खाएर आनन्द मनाऊ। किनकि यो मेरो छोरो मरेको थियो र फेरि बिउतायो, हराएको थियो र पाइयो। अनि तिनीहरू आनन्द मनाउन लागे। हुन्छ हुन्छ, त्यतिसम्म मात्र पढौँ ल। 24सम्म मात्र पढ्नेछु। How many of you have read this story before? कतिजनाले यो घटना पहिला पनि पढिसक्नु भएको छ? हामीले पढेका छौँ है। But there's something so wonderful in this passage. यो खण्डमा चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा, एकदमै राम्रो कुरो चाहिँ यहाँ लेखिएको छ about the father. यहाँ चाहिँ पिताको विषयमा लेखिएको छ. Many times we use this scripture to talk about the son who was lost. हामी धेरैपल्ट यो पदलाई चाहिँ हराएको छोराको विषयमा भन्नको निम्ति प्रयोग गर्दछौँ. But more than that, this scripture talks about father's love. यो पदले चाहिँ त्योभन्दा ज्यादा पनि पिताको प्रेमको विषयमा बताउँदछ है. Here in the story, there were two sons. A father had two sons. यो घटनामा चाहिँ एकजना बाबा हुनुहुन्छ. बाबा मर्ने बेलामा मेरो मलाई दिइहाल्नुहोस्, म लिएर गइहाल्छु. अनि पिताले आफ्नो भाग दिनुभयो. अन्त त्यसपछि छोरा चाहिँ अनि जान्छ, आफ्नो पैसा सबै सिद्ध्याउँछ, रमाइलो गर्छ, मोज मजा गर्छ. अन्त उसले सबै सिद्ध्याउँछ. सिद्धाइसकेपछि अब आफूसँग केही पनि छैन. And he was looking for a job. उसले आफ्नो निम्ति कामहरू खोज्न थाल्छ. And somebody gave him a job to feed the swine. है, उसलाई चाहिँ सुँगुरलाई खुवाउने काम दिन्छ. अन्त उसले त्यो पनि गर्दै थियो. उसँग केही पनि थिएन. अन्त उसले सुँगुरले खाने खाना पनि खाँदै थियो. सुँगुरले कस्तो खाना खान्छ? कस्तो खान्छ सुँगुरले? राम्रो मिठो खान्छ. मिठो मिठो हाम्रो जस्तो सुँगुरको मासु, अन्त बिफको मासु, फ्राइड चिकन त्यस्तो खान्छ सुँगुरले? खाँदैन. सबैबाट उब्रेको फ्याँकेको कुरा चाहिँ सुँगुरले खान्छ. अन्त यो छोरा जो थियो उसले पनि त्यही खाना खाँदै थियो. While he was eating the swine food, जब उसले सुँगुरको खाना खाँदै थियो, he remembered something. उसले के कुरो चाहिँ याद गर्यो. What he remembered? उसले के कुरो याद गर्यो? 17 पदमा लेखिएको छ. जब त्यसको चेल्सले भन्यो, मेरो बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु. This son didn't remember his father. यो छोराले उसको पितालाई सम्झेन. But he remembered one of the servants in his father's house.
उसको पिताको घरमा भएको चाकरहरूलाई सम्झिँदै थियो. He was remembering the food. उसले चाहिँ खानालाई सम्झिँदै थियो. He was not thinking about his father. He was not regretted what he did. उसले जे कुरो गरे त्यसको विषयमा उसलाई एक थोपा पनि पछुतो थिएन. He was just thinking about himself. उसले आफ्नो विषयमा सोच्दै थियो. Because he was going through hunger. उ चाहिँ भोको प्यासी भएर बिताइराखेको थियो जीवन. And then he decided to go back. उसले चाहिँ फर्केर जाने निर्णय गरे. Not as a son, छोरा भएर फर्केर जाने निर्णय गरेन, तर एउटा दास भएर, एउटा नोकर भएर फर्केर जाने निर्णय लियो. अनि उसले भने म जान्छु, म गएपछि मेरो पिताकोमा गएपछि म भन्नेछु तपाईको विरुद्धमा, स्वर्गको विरुद्धमा मैले पाप गरेको छु, मलाई तपाईको एउटा दास बनाइदिनुहोस् अनि म तपाईको सेवा गर्नेछु, दास भएर म बस्नेछु. He was just concerned about himself. उ चाहिँ आफ्नै विषयमा सोचिरहेको थियो. He never thought about his father. उसले कहिले पनि आफ्नो बाबाको विषयमा उसले सोचेन. How he was going through. उसको बाबा चाहिँ कसरी दिन बिताउनु हुँदै थियो, उसको बाबाले के गर्दै हुनुहुन्छ भन्ने विषयमा उसले सोचेन. He was just concerned about the food. खाने कुराको निम्ति उसले चाहिँ खाने, जब सुँगुरको चारो खाँदै थियो तब उसको पिताको घरमा नोकरहरूले पनि त्योभन्दा ज्यादा प्रशस्त खान पाउँछ भनेर उसले सम्झ्यो. Then he decided to go back. उ चाहिँ फर्केर जाने इच्छा गर्यो. And then he went. उ गयो. But whereas father, पिता चाहिँ जो छ, he was looking for him every day. हरेक दिन चाहिँ त्यो बाबाले चाहिँ आफ्नो छोरालाई पर्खिरहेको थियो. He was looking when my son will come back. उसले निरन्तर हेरिराखेको थियो कि मेरो छोरा चाहिँ कहिले फर्केर आउँछ. That's why he could see his son coming from far away. त्यसै कारणले गर्दाखेरि त बाबाले आफ्नो छोरा परैबाट आएको उसले थाहा पायो. If he was not looking, if he was doing something in his house, आफ्नो घरमा केही कुरो गरिराखेको भए छोरा देख्ने थिएन. But the scripture says, from far away he knew. धेरै पर हुँदाखेरि उसले जान्यो that his son is back. उसको छोरो चाहिँ फर्केर आएको छ. Whereas the son, छोरा चाहिँ जो छ, he was just thinking about himself. छोराले चाहिँ आफ्नै विषयमा मात्रै सोच्दै थियो. But this father, he was every day thinking about his son. तर यो छोरा चाहिँ जो छ हरेक दिन आफ्नो छोराको विषयमा सोच्दै थियो. Even though he did wrong to him, उनको छोराले उनलाई खराबै गरे तापनि he was always thinking about his son. जहिले पनि उसले चाहिँ आफ्नो छोराको निम्ति सोच्दै थियो. Even my father, my own father, मेरो आफ्नै बाबा पनि त्यस्तै हुनुहुन्छ. We are here, हामी यहाँ छौँ. He calls us, फोन गर्नुहुन्छ. What are you eating? How you are living? How's the thing? How's this? How's that? जहिले पनि त्यही नै सोच्नुहुन्छ. के खाँदैछ, के गर्दैछ, कहाँ बस्दैछ, कस्तो हुँदैछ. Always thinking about his children. आफ्नो नानीहरूको विषयमा मात्रै सोचिरहन्छ. And even this father, whom his own son rejected, जसलाई उनको आफ्नै छोराले इन्कार गर्यो, धन सम्पत्ति लिएर उनलाई छोडेर गएको थियो, he was always thinking about this son. यही छोराको विषयमा चाहिँ बाबाले चाहिँ सोचिराखेको थियो. When my son will come back. कहिले मेरो छोरो चाहिँ आज फर्केर आउँछ. Every day, maybe he was going out to the balcony. Maybe हुन सक्छ बाल्कनीमा जान्थ्यो होला. Maybe he was looking, expecting that his son will come back. ऊ चाहिँ हरेक पल्ट सायद अपेक्षा गरेर हेरिरहेको थियो. आज आउँछ कि मेरो छोरा, आज आउँछ कि मेरो छोरा, आज आउँछ कि मेरो छोरा. He was spending his days like that. उसले आफ्नो दिन चाहिँ त्यसरी नै बिताउँदै थियो. And that day when his son was coming, त्यो दिन जब उसको छोरा फर्किँदै थियो, from far away, परैबाट, even he was not even to the gate, गेटमा आइपुगेको पनि थिएन. परै हुँदाखेरि नै his father knew that his son is home. उसले उनको बाबाले यो कुरो जाने कि उनको छोरा चाहिँ फर्केर आएको छ. And you know what he did? यो बाबाले के गर्नुभयो तपाईँलाई थाहा छ? You know what the father did?
पिताले के गर्नुभयो तपाईँलाई थाहा छ? हजुर? He saw, उसले देख्यो, and then he ran. त्यहाँ भनेको छ उसले आफ्नो छोरा परैबाट आएको देख्यो अनि त्यसपछि उ के गर्दियो? दौडिँदै गयो. दौडिँदै के गर्यो? गयो. Yesterday we were in a picnic. हामी पिकनिक गएका थियौँ and all the kids were playing somewhere. अनि सबैजना नानीहरू चाहिँ पर खेल्ने ठाउँमा खेल्दै थियो. And when Pastor saw Sekhaina coming, जब पास्टरले सेखाइनालाई आएको देखेको उहाँ कुद्दै जानुभयो. He ran to see whether she is by herself or not. है उहाँ चाहिँ कुदेर जानुभयो सेखाइना एक्लै छ कि छैन. And I was laughing. म हाँस्दै थिएँ. I was saying, see, so many people are behind her. Why you are running? मैले उहाँलाई भन्दै तपाईँ किन कुदेर गएको छ त सबै पछाडि. Same way this father, when he saw his son coming, जब यो पिताले यो बाबाले आफ्नो छोरा आउँदै गरेको देख्यो, he ran. उ चाहिँ दौडेर गयो. And when he saw his son, जब उसले आफ्नो छोरालाई देख्यो, he hugged him. उसले आफ्नो छोरालाई अङ्गमाल गर्यो and he kissed him. उसलाई चुम्बन गर्यो. He forgot everything. उसले सब कुरो बिर्स्यो what his son did. उसको छोराले के गरेको थियो उसले सबै बिर्स्यो. सबै कुरो बिर्स्यो. He forgot everything, that his son even didn't wait for him to die to get his inheritance. उसले यो कुरो पनि बिर्स्यो कि उसको छोराले उ मरुन्जेलसम्म आफ्नो सम्पत्ति पाउनको निम्ति पनि पर्खेन भन्ने कुरो पनि उसले बिर्स्यो. He forgot how his son abandoned him. उसले यो कुरो पनि बिर्स्यो कि उसको छोराले कसरी उसलाई लत्याएर त्यागेर गएको थियो भने. The moment he saw his son coming, जब उसले आफ्नो छोरालाई फर्केर आएको देख्यो, he ran. दौडेर गयो. And he didn't say, मलाई किन छोडेर गइस् भनेर उसले भनेन. He didn't even say a word. उसले केही पनि भनेन. He just hugged him. He just accepted him. उसलाई अङ्गमाल गर्यो. And he kissed him. उसलाई चुम्बन गर्यो. Kissing is a sign of accepting. है म चाहिँ तिमीलाई स्वीकार गर्छु भन्ने कुराको चिन्ह हो त्यो चाहिँ. And he kissed his son. आफ्नो छोरालाई उसले चुम्बन गर्यो. And then after, son was ready to say something. छोराले चाहिँ तयार गरेर आएको थियो बाटोमा. अब म घरमा जान्छु, मेरो बाबालाई देख्छु अनि उहाँलाई चाहिँ म तपाईको विरुद्धमा, स्वर्गको विरुद्धमा मैले पाप गरेको छु. अब म चाहिँ तपाईको चरणमा आउँछु. म तपाईको छोरा भनिने योग्यको छैन. मलाई तपाईको एउटा दास बनाउनुहोस् भनेर भन्छु भनेर छोराले सोचिरहेको थियो. The son was thinking about that. But father, he called his servant. छोरा बाबाले चाहिँ आफ्नो नोकरलाई बोलाउनु भयो. And then he said, put on him a best robe. उसलाई चाहिँ राम्रो लुगा लगाइदेऊ. सबैजनाले भन्नु त राम्रो लुगा. And then he said, put him a ring on his finger. उसको हातमा चाहिँ औँठी पनि लगाइदेऊ भनेर भन्नुभयो. सबैजनाले भन्नु औँठी. And he said, give him some nice sandal. उसलाई चाहिँ जुत्ता पनि देऊ. उसको खुट्टामा जुत्ता पनि देऊ भनेर भन्यो. जुत्ता भन्नुहोस् त. जुत्ता. He gave all those things to his son. आफ्नो छोरालाई उसले दियो. How the son was? छोरा चाहिँ कस्तो थियो? छोरा चाहिँ कस्तो थियो? हजुर हो महिला थियो. सुँगुरसँग काम गरेको राम्रो त हुँदैन थियो. This son was not even thinking about his dad. उसको छोराको यो छोराले आफ्नो बाबाको विषयमा सोचेकै थिएन. He was just thinking about himself. आफ्नो विषयमा सोच्दै थियो. म मेरो बाबाको घरमा जान्छु, मलाई क्षमा गरिदिनुस् भन्छु, अन्त म त्यसपछि उहाँले मलाई नोकर बनाउनु भन्छु. At least म खान त सक्छु, खान त पाउँछु म भनेर भनिएको छ. है खान त पाउँछु म. Whereas the father,
यहाँ पिता चाहिँ जो हुनुहुन्छ, he was always thinking about his son. जहिले पनि आफ्नो छोराको विषयमा सोचिराख्नु भएको थियो. Far away, पर हुँदाखेरि पनि he saw, उसले देख्यो. He ran, उनी दौडेर गए. He accepted him. अनि उहाँलाई स्वीकार गर्नुभयो. अनि त्यसपछि उहाँलाई के दिनुभयो? What did he give to his son? लुगा. सबैसँग भन्नु है त. लुगा. त्यसपछि औँठी. अन्त जुत्ता. He gave those. And then he also said, let us rejoice. अब हामी के गरौँ? रमाइलो गरौँ. Let's kill one very fatted sheep. होला हैन? सायद भेडा थियो होला उनीहरुसँग. सबभन्दा मोटोलाई चाहिँ के गरौँ हामी? अब त्यसलाई काटौँ. And then let's rejoice. हामी के गरौँ? रमाइलो गरौँ. Let's rejoice because my son is home. बाबाले चाहिँ के भन्यो? मेरो छोरा चाहिँ के गरेको छ? आज घर फर्केर आएको छ. अब हामी के गर्नुपर्छ? रमाइलो गर्नुपर्छ. Amen. That's the father's heart. त्यो चाहिँ पिताको हृदय हो. Whereas the son, छोरा, he was not even thinking about his dad. यो छोराले चाहिँ आफ्नो बाबाको विषयमा सम्झेको पनि थिएन. He was not even sorry for what he did. उसले जे कुरो गर्यो त्यसप्रति उ चाहिँ मैले गल्ती गरेँ भन्ने कुरो पनि उसँग थिएन. But this father, he loved him so much. यो बाबाले चाहिँ यति धेरै आफ्नो छोरालाई प्रेम गर्यो. He loved him so much. यति धेरै प्रेम गर्नुभयो. Every day he was waiting for him. हरेक दिन उनी चाहिँ यो छोरालाई पर्खिरहेका थिए. Every day he was scanning the horizon. हरेक पल्ट उनले चाहिँ त्यो यसरी हेरिराख्थे. When my son will come. मेरो छोरा कहिले आउँछ? His father was expecting every day that his son will come back. यो पिताले चाहिँ हरेक दिन के गर्दै थिए? अपेक्षा गर्दै थिए कि मेरो छोरा चाहिँ आज आउनेछ. मेरो छोरा चाहिँ आज आउनेछ. When the son came, छोरा आयो, he ran. He दौडेर गयो. He didn't even let his son to say I'm sorry. छोरालाई मलाई क्षमा गरिदिनुस् बाबा भन्ने मौका पनि दिएन. The way he was, he just accepted him. जस्तो आएको थियो उसको बाबाले उसलाई त्यस्तै अङ्कमाल गरे. त्यस्तै उसलाई पक्रे. उसले he didn't even wait for his son to take bath. आफ्नो छोरा नुहाओस् भनेर पर्खेर. He was working with the swine, है? उ चाहिँ सुँगुरसँग काम गरिराखेको थियो. He didn't have any money. उसँग पैसा थिएन. He didn't have anything to eat. खानु पनि के पनि थिएन. He was eating swine's food. उसले चाहिँ सुँगुरको खाना. How his clothes was, how smelly he was. लुगा फाटा कस्तो थियो होला, कस्तो मैला थियो होला त्यो छोरा. He didn't even wait for his son to take bath, है? छोरा नुहाओस् अनि म अङ्कमाल गर्छु, म मेरो प्रेम त्यति बेला देखाउँछु उसले भनेन. Father just hugged him and he even kissed him. उसले आफ्नो छोरालाई अङ्कमाल गर्यो अनि चुम्बन पनि गर्यो. And then only he said to his servant, त्यसपछि बल्ल उसले आफ्नो सेवकलाई भन्यो, bring him the best clothes. उसको लागि एकदम उत्कृष्ट लुगा लिएर आइदियो. Give him the ring in his finger. उनको हातमा यो औँठीलाई पनि दियो. Put him a good sandal. Maybe he came with his bare foot. हुन सक्छ उसको छोरा चाहिँ खाली खुट्टे आएको थियो होला सायद. फर्केको थियो होला. That's why he said, put him the best sandal. उसलाई एकदम राम्रो जुत्ता लगाइदेऊ भनेर भन्यो. The son was not thinking about his dad. है यो छोराले चाहिँ आफ्नो बाबाको विषयमा सोचिरहेको थिए. But this father, यो पिता, was always waiting for his son to come home. उनले चाहिँ जहिले पनि आफ्नो छोरा फर्केर आएको चाहन्थे. This father in this story, यो घटनामा भएको यो जो बाबा छ,
He's the picture of our Father in heaven. है हाम्रो स्वर्गमा हुनुहुने हाम्रो पिताको चित्रको रूपमा हुनुहुन्छ, तस्बिर हुनुहुन्छ. Jesus was just giving an illustration. येशू ख्रीष्टले चाहिँ दृष्टान्त दिनु हुँदै थियो. This is the way Jesus preached every time. Jesus taught every time. यो चाहिँ येशू ख्रीष्टको तरिका थियो. उहाँले यसरी नै सिकाउनुहुन्थ्यो, यसरी नै उहाँले मानिसहरूलाई बताउनुहुन्थ्यो. And this Father, यो पिता, He's our heavenly Father. उहाँ चाहिँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ. Amen. And the father in the story, यो घटनामा भएको यो पिताले चाहिँ आफ्नो सम्पत्ति के गर्यो, छोरालाई दियो. आफ्नो सम्पत्ति उसले आफ्नो छोरालाई दियो. The same way our Father in heaven, हाम्रो स्वर्गमा हुनुहुने हाम्रो पिता, He gave His treasure. उहाँले पनि हामीलाई उहाँको सम्पत्ति दिनुभयो. He emptied the heaven. उहाँले स्वर्गलाई रित्याउनु भयो. And He gave us His treasure. उहाँले हामीलाई त्यो सम्पत्ति उहाँले दिनुभएको छ. Amen. Jesus. येशू ख्रीष्ट त्यो सम्पत्ति हुन्छ. He loved us so much. उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो that He emptied the heaven. उहाँले स्वर्गलाई रित्याइकन हाम्रो निम्ति भनेर दिनुभयो. येशू ख्रीष्ट. Amen. येशू ख्रीष्ट. He gave Jesus. उहाँले येशूलाई दिनुभयो. And like that, Father was waiting. त्यो पिता जसले every time हेर्दै थियो, every time उसले याद गर्दै थियो, मेरो छोरा कहिले आउँछ. The same way our Father in heaven is looking for us every day. स्वर्गमा हुनुहुने हाम्रो पिताले पनि हामीलाई त्यसरी नै हेरिराख्नु भएको हुन्छ. Amen. त्यसरी नै हेरिराख्नु भएको हुन्छ. And the moment He sees us, जुन क्षणमा उहाँले हामीलाई देख्नुहुन्छ, He always ran for us. जहिले पनि उहाँ हामीलाई दौडेर लिन आउनुहुन्छ. Amen. He runs for us. उहाँ हाम्रो निम्ति दौडेर आउनुहुन्छ. And then He kisses us. उहाँले हामीलाई चुम्बन पनि गर्नुहुन्छ. But you might say, this is the story for the sinner coming home. तपाईले भन्नु होला, यो त एउटा पापी छोरा चाहिँ घरमा फर्केर आएको, यो त सुसमाचारको निम्ति ठिक्क हुने खण्ड हो भनेर भन्नु होला. हैन, त्यसको निम्ति पनि ठिकै छ. But this son was in the house. यो छोरा चाहिँ घरभित्र थियो. अनि त उसले मागेर चाहिँ उ छोडेर गयो. हैन? This also implies to the believer. यो चाहिँ विश्वासीको निम्ति पनि हुन्छ. Many times what we do, हामी के गर्छौँ? We forget what our Father did. हामी बिर्सिन्छ हाम्रो पिताले के गर्नुभयो. And we just go out in the world. हामी संसारमा जान्छौँ. Even though we are a believer, हामी विश्वासी भए तापनि we go into the world. हामी संसारमा जान्छौँ. अब तपाईले भन्नुभयो, म कहिले कसरी गएँ संसारमा? म चर्च आएकै छु, मैले दशांश दिएकै छु, मैले सबै कुरो गरिरहेको छु, म कसरी संसारमा हुन सक्छु? You might be thinking, how I can be in the world? When you put everything above God, सबै कुरो जब तपाईले पिताभन्दा माथि राख्नुहुन्छ, you are in the world. तपाईँ संसारमा हुनुहुन्छ. Father deserves your best, right? पितालाई चाहिँ तपाईको कृष्ण तपाईले दिनुपर्छ. He should be priority. उहाँले तपाईको पहिलो प्राथमिकता हुनुपर्छ. Then when you don't put God first, जब तपाईले परमेश्वरलाई पहिलो स्थानमा राख्नुहुन्न, you are already in the world. तपाईँ संसारमा नै हुनुहुन्छ. But the good news is, असल कुरो चाहिँ के छ भन्दाखेरि, Father is always waiting. पिता चाहिँ जहिले पनि पर्खिराख्नुहुन्छ. Father is looking for you. पिताले चाहिँ तपाईलाई हेरिराख्नु भएको छ. When my son will come back, when my daughter will come back, मेरो छोरा अन्त मेरो छोरी चाहिँ कहिले फर्केर आउँछ भनेर उहाँ पर्खिराख्नु भएको छ. And like the same way, this father in the story, यो कथामा भएको बाबाले जब आफ्नो छोरा आयो, उसलाई असल वस्त्र पहिराइदिनु भयो. He put the best cloth on him. एकदमै असल लुगा.
बेस्ट रोब, एकदमै उत्कृष्ट कपडा उसलाई लगाइदिनु भयो, मेबी द मोस्ट एक्सपेन्सिभ, एकदम बहुमूल्य लगाइदिनु भयो उहाँलाई। द सेम वे आवर फादर, त्यसरी नै हाम्रो पिताले he has put on the robe of righteousness over us, है, उहाँले हामीलाई धार्मिकताको वस्त्र लगाइदिनु भएको छ। He is not thinking what we were doing, उहाँले सोच्नु पनि हुन्न हामी के गरिरहेका थियौँ, how we were living, हामी कसरी बसिरहेका थियौँ। He doesn't even think about that, त्यसको विषयमा सोच्नु पनि हुन्न। He is happy that you are home, उहाँ यति नै कुरोमा खुसी हुनुहुन्छ कि तपाईँ घरमा आउनुभएको छ। आमेन। उहाँले तपाईँलाई धार्मिकताको वस्त्र लगाइदिनु भएको छ। Put yourself in the feet of that son, in the shoe of that son, है, त्यो छोराको ठाउँमा आफैलाई लगाएर आफैलाई राखेर याद गर्नुहोस्। He has put you the best robe, उहाँले तपाईँलाई सबैभन्दा महँगो लुगा लगाइदिनु भएको छ। The robe of righteousness, धार्मिकताको वस्त्र, the most expensive cloth in the world, संसारभरिको सबैभन्दा महँगो वस्त्र। You know the how much is the price? तपाईलाई थाहा छ त्यो कपडाको प्राइस कति हो? धार्मिकताको वस्त्रको मूल्य तपाईलाई थाहा छ कति हो? Priceless, अमूल्य छ। I want to tell you the price. म तपाईलाई त्यसको प्राइस बताउन चाहन्छु। The price of that robe, त्यो वस्त्र जो तपाईले लगाउनु भइराखेको छ त्यसको मूल्य के हो थाहा छ? Somebody's life, कसैको जीवन हो त्यो। Jesus died on the cross, येशू ख्रीष्ट क्रुसमा मर्नु भयो। He bore all our sin, उहाँले हाम्रो सबै पापलाई लिनु भयो, so that through him we become righteousness of God in Christ Jesus, है, त्यसद्वारा हामी ख्रीष्ट येशूमा परमेश्वरको धार्मिकता बन्न सक्छौँ। That was the life of Jesus. The price of the robe that you're wearing, तपाईले जुन वस्त्र लगाउनु भएको छ त्यसको प्राइस के हो थाहा छ? येशू ख्रीष्टको मृत्यु, the crucifixion of Jesus, त्यसको मूल्य थियो। It's way beyond all our treasures. हामीसँग भएको सबै धन सम्पत्ति, even we bring all the riches of the world in one side, संसारको सबै धन सम्पत्ति एउटा ठाउँमा राखेर तपाईले पहिरिनु भएको धार्मिकताको वस्त्रलाई एउटा ठाउँमा राख्नुहोस्, even though that is precious, even though that's most expensive, है, त्यो बेलामा पनि त्यो वस्त्र त्यति नै मूल्यवान छ, त्यति नै महँगो छ। And you know what? You are wearing that robe right now. तपाईले त्यही वस्त्र अहिले लगाइराख्नु भएको छ। It's just because of your father's love. यो चाहिँ केवल तपाईको पिताको प्रेमको कारणले गर्दाखेरि। Amen. And then he gave, what he gave next? उहाँले अर्को के दिनुभयो? Ring. Everybody say ring. Ring. यो औँठीले चाहिँ अधिकारलाई बताउँछ। It talks about authority. For a king to rule, he should have that ring. एउटा राजाले अधिकार गर्नको निम्ति he should have a royal ring. उसँग चाहिँ त्यो राजकीय औँठी हुनुपर्छ। And you know what? Jesus has given that ring to us. येशू ख्रीष्टले हामीलाई त्यो ring पनि दिनुभएको छ। He said, I will give you authority over all. येशू ख्रीष्टले भन्नुभयो तिम्रो सबै कुरामाथि तिमीलाई अधिकार दिन्छु। Luke chapter 10 verse 19, है, लुका 10:19 मा लेखेको छ, सबैमाथि अधिकार म तिमीलाई दिनेछु। You have that ring already in your hand. तपाईको हातमा त्यो औँठी अघिबाटै छ। आमेन। तपाईसँग त्यो अधिकार छ। तपाईलाई उहाँले त्यो अधिकार दिनुभएको छ। And he has made you king over your own life. तपाईको आफ्नो जीवनमाथि तपाईलाई उहाँले राजा बनाइदिनु भएको छ। And what he gave next? औँठी पछि उहाँले के दिनुभयो? Sandal, जुत्ता दिनुभयो। And this shoes, यो जो जुत्ता छ यसले चाहिँ हाम्रो आइडेन्टिटीको बारेमा बताउँछ। It talks about our identity, हाम्रो पहिचानको विषयमा। It talks about our sonship. हामी ख्रीष्टमा उहाँको सन्तान हौ, उहाँको छोराछोरी हौ भन्ने कुरोलाई बताउँछ। In Jewish culture, giving you a sandal, यहुदी संस्कृतिमा चाहिँ जब जुत्ता दिन्छ त्यसको अर्थ चाहिँ I adopt you. म
मैले चाहिँ तिमीलाई स्वीकार गरेको छु भन्ने कुरो बताउँछ। And even our Father, हाम्रो पिताले पनि He gave us that sandal. मलाई त्यो जुत्ता दिनुभएको छ। Amen. Galatians chapter 4, गलाती 4 गलाती 4 को 4 देखि 7। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो ताकि हामी पुत्रको पूरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। You have that sonship now. तपाईसँग त्यो उत्तराधिकार, त्यो पुत्रत्वको हक तपाईले प्राप्त गर्नुभएको छ। Now you are his son. तपाईं उहाँको छोरा हुनुभएको छ। We are no longer slaves. हामी चाहिँ अब दासहरू होइनौँ। Remember that son in the story. याद गर्नुस् त्यो छोरा त्यो घटनामा he wanted to come back as a slave, not as a son. यो छोरा चाहिँ नोकर भएर घर फर्किन चाहन्थ्यो। He wanted to be a slave, उ चाहिँ नोकर बन्न चाहन्थे। But how his father accepted him? पिताले चाहिँ उनलाई कसरी स्वीकार गर्नुभयो? As a slave? नोकरको रूपमा गर्नुभयो? He received him as a son. उहाँले चाहिँ आफ्नो छोरालाई नोकर हैन छोराको रूपमा अपनाउनु भयो। And we are that son. हामी त्यही नै पुत्रहरू हौँ। We are that son. हामी त्यही नै छोराहरू हौँ जसलाई उहाँले अपनाउनु भएको छ। Amen. And then later he rejoiced. त्यसपछि उहाँ छोरा चाहिँ बाबा चाहिँ आनन्द मनाउनु भयो। He said, let's party. उहाँले भन्नुभयो अब चाहिँ हामी रमाइलो गरौँ किन भन्दा मेरो छोरा चाहिँ के गरेको छ? घरमा आएको छ। My son is home. How many of you are in father's home right now? तपाईहरु मध्ये कतिजना पिताको घरमा अहिले हुनुहुन्छ? Amen. Amen. Let's take a moment. केही समय एकछिन let's just close our eyes. एकछिन हाम्रो आँखा बन्द गरौँ। Let's just close our eyes. एकछिन हाम्रो आँखाहरू बन्द गरौँ। And remember of those things. ती कुरालाई याद गर्नुस्। Maybe in somewhere, in some areas of your life, तपाईको जीवनको कतिवटा क्षेत्रमा, maybe you are still in the world. तपाई संसारमै हुनुहुन्छ होला। संसारमै हुनुहुन्छ होला। But think about your Father in heaven. स्वर्गमा हुनुहुने तपाईको पितालाई याद गर्नुहोस्। He's looking for you. उहाँले तपाईलाई हेरिराख्नु भएको छ। He's waiting for you. उहाँले तपाईलाई पर्खिराख्नु भएको छ। And it's so easy to come back home. घर आउनु चाहिँ एकदमै सजिलो छ। Just say, Father, I'm home. भन्नुहोस् केवल पिता म घरमा आएको छु। म घरमा आएको छु। He will receive you as you are. तपाईं जस्तो हुनुहुन्छ उहाँले त्यस्तै तपाईलाई फिर्ता लिनुहुनेछ।